आज वैशाख 26 गते यात्राको हाम्रो चौथो दिन। हामी यहाँ केही साथीहरू युवा साथीहरूसँग यहाँ छलफल गर्दैछौँ। हामी अहिले पदयात्रीहरू थकाइमानलाई बसेको थियौँ। भाइहरू चिसापानी जाँदैन थियो, फर्केर आउनुभयो, हामीसँग फोटोसोटो भए। यसो यहाँको युवाको हालखबर एकछिन बुझौँ। भाइको नाम राजबहादुर विष्ट। राजबहादुर विष्ट अनि घर कहाँ हो? घर मेरो चुवा चाहिँ। अनि अहिले के पढ्छौ, के गर्छौ अहिले? पढाइ इन्टर वान विषय रहेछ। ए अनि यहाँको युवाहरू धेरै जस्तो के गर्छन्, कता छ यता? अब विशेष गरी भन्नुपर्दा इन्डिया नै हो। इन्डिया कुन ठाउँ? इन्डिया गुजराततिर धेरै जस्तो। ए, किन जान्छन् त्यतातिर? काम गर्नलाई, पेट पाल्नलाई। अनि के यहाँतिर रोजगारको स्थिति के छैन? रोजगार के हुन्छ र, भएको हुने हो भए गरिदिनु पऱ्यो नि। अनि यो गर्नुपर्ने खास कसले हो? गर्नुपर्ने हामीहरूले गरेर भएन, गर्न खोजेकै छौँ। खुट्टा तान्नेहरू हुन्छ गर्न। अनि यो सरकारको अब तपाईँको जो यहाँ हामीले चुनेर पठाएको नेतृत्व नेताहरू, हजुर उहाँहरूको पनि हो नि त खास? उहाँहरूको पनि हो खास त। अनि उहाँले हेरिदिनु पऱ्यो। अनि अहिलेसम्म चाहिँ यत्रो वर्ष भयो, 20-30 वर्ष 40 वर्ष भयो होइन, हामी सुदूरपश्चिमको जहाँको त्यहीँ छौँ। अनि खास कारण चाहिँ के हो जस्तो लाग्छ? अब कारण के भनेर, आफू प्रायः इन्डिया बसिन्छ हेर्नुहोस्, नेपालबारे केही बुझिन पनि बुझ्दैन, जागिरको केही आशा नै छैन। आशा मरिसकेपछि इन्डिया थ्रु हिँडिएको। म पनि लगभग गुजरातमा 5 साल जति बिताएँ, गुजरातको सुरत हुने ठाउँमा डायमन्ड कम्पनीमा काम गर्थेँ। अनि त्यसो प्रायः जस्तो मलाई धेरै जस्तो नेपालबारे त्यति नलेज छैन। सानैमा अब परदेशी भयो तर पनि अब यहाँ तपाईँको अब भनौँ न हाम्रो सुदूरपश्चिम आफ्नो ठाउँमा चाहिँ के भइदिएको भयो तपाईँ जस्तो युवाहरू विदेश नगइकन होइन फर्किने स्थिति हुन्छ, के भइदिएको भयो नि? सानोतिना कल कारखाना भइदिए अनि त्यसमा रोजगार पाइन्थ्यो, हेल्परी भए पनि त पाइहालिन्थ्यो। इन्डियामा कुन चाहिँ हामी म्यानेजर र सुपरभाइजर त थिएनौँ, हेल्परी गर्थ्यौँ, हेल्परी पनि पाउँथ्यो। सानोतिनो केही यताउति के भन्छ नि आयोजनाहरू आइदिए, त्यसमा आफ्नो मान्छे नहालिकन हुन्छ नि योग्यता अनुसार सबै गरिकन मिलाइकन हालेर सायद सबैले पाउँथ्यो। जस्तै एउटा हामी युवाहरू सधैँभरि अब यो सडकमा आउने अब भनौँ न सधैँभरि हरेक आन्दोलनमा चाहिँ युवाहरू नै अघि हुन्छन् होइन, तर जब नेतृत्व गर्ने बेला आउँछ त्यतिखेर सधैँ बुढाखाडा हुन्छन्। अब चाहिँ जुन हामीले यो विवेकशील नेपालीले अब अभियान चलाइरहेको छ कि विदेशका गएका सक्षम युवाहरू फर्किनु पऱ्यो, मिहिनेत गर्न सक्ने युवाहरू चाहिँ फर्किनु पऱ्यो भन्ने अभियान छ, र यहीँको मान्छेले सक्षम मान्छेहरूलाई नेतृत्व गर्नुमा चुन्नु पऱ्यो भन्ने हिसाब छ नि, त्यस्तोमा चाहिँ अब तपाईँहरूले यदि नेतृत्व चुन्नु पऱ्यो भने कस्तो मान्छेलाई चुन्नुहुन्छ? कस्तो मान्छेलाई? जसले युवाको मर्म बुझोस्, युवाहरूले त युवालाई नै हो नि चुन्ने, युवाको मर्म बुझ्ने मान्छेलाई हो चुन्ने, युवाले युवालाई चुन्छ। त्यही त, अब त्यस्तो नेतृत्व ठाउँमा चाहिँ कस्तो मान्छे जानुपर्छ जस्तो लाग्छ? कस्तो मान्छे भने अब सबै बुझी गएको, तलैदेखि अब सबै मतलब धोकाहरू दुःखहरू अब परदेश भ्याएको मतलब सबै चिज दुःख कष्ट भोगिसकेका मान्छेले अब गरिबको मर्म बुझ्छ, त्यस्तै मान्छेले अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद। ल, नमस्ते।